नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ आउनुभएको छ भने एक सब्सक्राइब जरुर गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला, अन्त्यसम्म हेरेर साथ दिनुहोला। अवश्य पनि यहाँबाट हामीले अदालतले सन्दीप लामिछाने विरुद्ध गरेको फैसलाको बारेमा धेरै प्रश्नहरू, धेरै जिज्ञासाहरू र धेरै त्रुटिहरू भएको हामी थाहा पाउन सक्छौँ। उनले यसरी लेखिदिएका छन् कि यति धेरै त्रुटिहरू जिल्ला अदालतले गरेको छ र न्यायाधीशले यो हेरेका छैनन् र धेरै प्रश्नहरू गर्ने ठाउँ छ र उच्च अदालतबाट सन्दीप लामिछानेले अवश्य पनि सफाई पाउन सक्छन् र बलियो आधारहरू यी कुराहरू रहेका छन् भनेर चाहिँ हामीले सजिलै अड्कल गर्न सक्छौँ। नेपाल प्रेसका एक पत्रकार चिरञ्जीवी पौडेलले आफ्नो दुस्साहसका साथ धेरै आँट र साहस गरेर सन्दीप लामिछानेको फैसला विरुद्ध लेखेका छन् र उनले आफ्नो तर्फबाट नोट अफ डिसेन्ट भनेर पनि लेखेका छन् सन्दीपको फैसलाको लागि। नेपालको अदालतले गरेको निर्णय विरुद्ध नै उनले यी शब्दहरू लेख्न बाध्य भएका छन्। यस विषयमा चाहिँ अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। अवश्य पनि यहाँबाट हामीले सन्दीप लामिछानेको बारेमा धेरै कुराहरू थाहा पाउन पनि सक्नेछौँ। डरा हुआ पत्रकार लोकतन्त्रमै मरा हुआ नागरिक पैदा गर्दा है, अर्थात् डराएको पत्रकारले प्रजातन्त्रमा मरेको नागरिक उत्पादन गर्छ। भारतीय पत्रकार रविश कुमारको चर्चित यस उद्धरणबाट प्रभावित बन्दै चिरञ्जीवी पौडेलले दुस्साहस गरेर केही टिप्पणीहरू यहाँ लेखेका छन्। उनले अगाडि प्रसङ्ग यसरी सुरु गर्छन्, सन्दर्भ क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा र काठमाडौँ जिल्ला अदालतको विवादास्पद फैसला देवानबाटै फलोअप गरिरहेको हुँदा यो मुद्दाको केस्रा केस्रा मैले अध्ययन गरेको छु। माननीय न्यायाधीश शिशिर राज ढकाल भन्दा मिहिन रूपमा मुद्दालाई केलाइएको र बुझेको छु भन्ने पनि मेरो दावी छ। त्यस आधारमा म निसङ्कोच भन्न सक्छु कि यो फैसला स्वाभाविक र न्यायपूर्ण भने अवश्य पनि छँदै छैन। हुन त अदालतले गरेको फैसलामाथि आलोचनात्मक टिका टिप्पणी गर्नुलाई मानहानि वा अवहेलना मान्ने परम्परा मानसिकता अझै विद्यमान छ। तर यो बुझ्नुपर्छ कि न्यायाधीशको कुर्सीमा बसेर मुद्दाको फैसला गर्नेहरू पनि देउताको रूप होइनन्, मानव नै हुन्। जानेर वा नजानेर उनीहरूबाट पनि गल्ती हुन सक्दछ, दबावमा उनीहरू पनि पर्न सक्छन्, प्रलोभनमा उनीहरू पनि नफस्लान भन्न सकिन्न। न्यायाधीशहरूलाई प्रश्न भन्दा माथि राख्ने हो भने त्यसले अदालती अधिनायकवाद जन्माउँछ। हो, अदालतले गरेको फैसला अस्वीकार गर्ने छुट कसैलाई पनि छैन, तर प्रश्न गर्ने अधिकारहरू हरेक नागरिकलाई छ। पत्रकारहरूलाई त झन् हुने नै भयो। कान्तिपुर विरुद्ध गोपाल पराजुलीको मुद्दामा सर्वोच्च अदालतकै फैसलाले पनि पत्रकारलाई यति अधिकार दिएको छ। उनले भन्छन्, म एउटा पत्रकारको रूपमा न्यायमूर्ति ढकाललाई इङ्गित गरेर भन्दैछु, सन्दीपको मुद्दामा उहाँले पूर्वाग्रही एकाङ्की र मनगढन्ते फैसला सुनाउनु भएको छ। न्यायमूर्तिले आफ्नो अन्तरात्माबाटै सन्दीपलाई बलात्कारी देख्नुभयो भन्ने लाग्दैन, त्यहाँ बाह्य शक्तिको दबाव र प्रभावमा पर्नुभयो भन्न सक्दिन किनकि मानहानिको आरोप लाग्न सक्ला। तर यति चाहिँ भन्छु कि उहाँले तथ्य प्रमाणमा टेकेर होइन, तथ्य प्रमाणलाई व्यवस्था गरेर बाध्यात्मक फैसला गर्नुभएको छ। यो निष्कर्षमा पुग्न मैले फैसलाको पूर्णपाठ पर्खिराख्नु पर्दैन। पूर्णपाठमा हजार तर्कको बिस्कुनहरू लगाउन सकिन्छ, तर त्यसले पक्कै पनि तथ्य फेरिँदैन र निसाब पनि फेरिँदैन। तथ्य प्रमाणलाई कुल्चेर गरिएका फैसला यथार्थमा फैसला होइनन्, न्यायिक अपराध हुन्। तर न्यायाधीश ढकालले अपराध गर्नुभयो भन्दिन मानहानिको आरोप लाग्न सक्छ। केही दिन अघि उहाँकै इजलासबाट भएको बलात्कार सम्बन्धी अर्को मुद्दाको आदेशलाई लिएर एउटा समूह उहाँ विरुद्ध संगठित रूपमा उत्रिएको थियो र सन्दीपको मुद्दामा पनि त्यस्तै आदेश आउने भनेर खबरदारी गर्दै थियो। इजलासमा बस्नुभन्दा अघि न्यायाधीशमाथि आक्रमणको सिलसिला शुरू भइसकेको थियो र अन्यथा फैसला गरे सार्वजनिक बेइज्जती र सामाजिक बहिष्कार अभियान चलाउने चेतावनी समेत दिइरहेका थिए। फैसलामा यो खबरदारी पनि प्रतिबिम्बित भएको हुन सक्छ। मध्याहको घाम जस्तै छ्याङ्ग भइसकेको मुद्दा हो यो। उमेर पुगेका दुई युवतीहरूको वान नाइट स्ट्यान्ड भन्दा बढी केही होइन। उनीहरू दिनभर घुमघाम गरे, राति हात समातेर होटलमा गए, बिहान पनि हात समातेर होटलबाट बाहिर निस्किए। घटना विवरण यही थियो। यहाँ बलात्कारको गन्ध कतै आउँछ त? यहाँ धेरै प्रश्नहरू धेरैजनाले गरिरहेका छन्। काखी बजार्दै सन्दीपलाई खुच्छ्यौँ गरिरहेकाहरूले छातीमा हात राखेर भन्न सक्छन् सन्दीपले बलात्कार नै गरेका हुन् भनेर। गौशाला 26 कुनै दुधे बालिका त होइनन्, उनी 18 वर्ष उमेर पुगेकी बालिक युवती भएको अदालतले नै ठहर गरिसकेको छ। रातभर बलात्कृत भएकी युवती बिहान उठेर प्रहरीलाई गुहार्न जान्छिन् कि बलात्कारीको हात समातेर उनले सन्दीप लामिछानेसँग रात बिताएको भोलिपल्ट आफ्नै साथीलाई ह्याप्पी इमोजी सहित म्यासेज लेखेकी छन्, आई हग्ड सन्दीप लामिछाने यस्टरडे। यसले के पुष्टि हुन्छ? यसमा कसैले सवाल उठायो? यस विषयमा न्यायाधीशहरूले हेरे? गौशाला 26 को होस्टेलमा सँगै बस्ने साथीले अदालतमा बयान दिएर भनेकी छन्,
साहिबलाई भेटेको केही दिनसम्म उनको खुसीको सीमा नै थिएन। गौसलाकी रुममेटले अदालतमा दिएको बयानको एक अंशको बारेमा पनि केही संक्षिप्त रूपमा जानौ। घटना भएको भनीको भोलिपल्ट मिति 2079 पाँच महिना छ गते बेलुका करिब 5 बजे म आफ्नो अफिसबाट फर्केपछि निजसँग हामी बस्ने कोठामा नै भेट भएको थियो। उक्त दिन निज एकदमै खुसी देखिन्थिन्। निज खुसी हुँदै म र हामीसँगै बस्ने अर्को रुममेटलाई समेत मैले सन्दीप लामिछानेलाई भेटे। हामी हिजो नगरकोट गयौँ। मेरो लाइफको सबैभन्दा खुसीको पल नै हिजो थियो उनले भनेकी थिइन्। सो कुराकानी भएको भोलिपल्टदेखि निज पीडितले सन्दीपको नाउँको जर्सी लगाएर ल्यापटपमा खुसी भएर हुटिङ गर्दै क्रिकेट हेरेर बस्ने गर्थिन्। निज त्यति धेरै खुसी भएको त्यो भन्दा पहिला मैले देखेको थिइनँ। सो बीचमा निजको बोयफ्रेन्डसँग पनि निजको भेट हुने गर्दथ्यो। 2079 पाँच महिना 14 गतेसम्म निज एकदमै खुसी थिइन्। यसरी अगोर खुसी भएकी गौशाला 26ले 21 दिनपछि अचानक किन भड्किएर सन्दीप विरुद्ध बलात्कारको मुद्दा दायर गरिन् भन्ने पनि स्पष्ट छ। यसको कारण थियो सन्दीपले क्रिकेट खेल्न विदेश गइसकेपछि उनलाई बेवास्ता गर्नु र सामाजिक सञ्जालमा ब्लक गर्नु। आफूसँग रात बिताएको व्यक्तिले एकाएक यसरी उपेक्षा गरेपछि उनले आवेशमा सो निर्णय लिएको भन्ने बाहेक अरू कुनै पनि कारण देख्न सकिँदैन। हुन त अदालतले गरेको फैसलामाथि आलोचनात्मक टिप्पणी गर्नुलाई मानहानि वा अवहेलना मान्ने परम्परागत मानसिकता अझै विद्यमान छ। तर यो बुझ्नुपर्छ कि न्यायाधीशको कुर्सीमा बसेर मुद्दाको फैसला गर्नेहरू पनि देउताको रूप भने पक्कै पनि होइनन्। उनीहरू पनि मानव नै हुन्। सन्दीपलाई टिममा राख्न नहुने भनेर चर्को लबिङ गरिरहेका थिए। आइसिसीलाई समेत सामाजिक सञ्जालबाट दबाव दिन खोजिएको थियो। खासमा सर्वोच्चले जिल्लालाई फैसलाका निम्ति स्पष्ट मार्ग निर्देशन समेत गरेको हो, जसलाई न्यायाधीशले नजरअन्दाज गरेका छन्। सन्दीपलाई थुनामुक्त गर्ने उच्च अदालतको आदेशको विरुद्धमा सर्वोच्चमा पुनरावेदन गरिएको थियो। सर्वोच्चले उच्च आदेशको सदर गरिदिएको थियो। न्यायाधीश द्वय सपना मल्ल प्रधान र कुमार सुरालको संयुक्त इजलासले गरेको फैसलामा भनिएको थियो, मिसिल संलग्न पीडितको शारीरिक परीक्षण प्रतिवेदन घटना स्थिति मुचुलका सीसीटीभी फुटेज टेक्स्ट मेसेज फेसबुक मेसेज स्न्यापच्याट घटना विवरणमा गरिएको व्यक्तिको कागजात अदालत समक्ष उपस्थित साक्षीहरूको बकपत्र लगायतका प्रमाण तथा मिसिल संलग्न अन्य प्रमाणहरू समेतको आधार कारणबाट प्रतिवादीलाई थुनामा नै राखी प्रपक्ष गर्नुपर्ने सम्मको अवस्था देखिएन। अहिले जिल्ला अदालतले गरेको फैसलामा पनि लेखिएको छ कि होटलको कोठामा गएर बस्दासम्म दुवै पक्षको राजी खुसी थियो। असहमति भएको भए गौशाला अर्को कोठामा बस्न पनि सक्थिन्, किनकि दुईवटा कोठा उपलब्ध थिए। एउटा कोठामा एसी नचलेको भनेर उनीहरू अर्को कोठामा सरेका थिए। गौशालाले म एसी नभएकै कोठामा सुत्छु भन्न नसक्ने अवस्था थिएन, तर उनी सन्दीपको पछि पछि नै गएको होटलकै एक कर्मचारीले पनि बताएको खुल्न आएको छ। भोलिपल्ट हाँसी खुसी निस्केको पनि उनीहरूले बयान दिएका छन् र सीसीटीभी फुटेजमा पनि देखिएको छ। भनेपछि न्यायाधीशले बलात्कार के आधारमा ठहराए त? राति सपनामा केही नराम्रो देखे कि दिउँसै उनलाई आकाशवाणी भयो कि सन्दीपको मुख सुँगेर पत्ता लगाए त? यहाँनिर प्रश्नहरू धेरै छन्। अदालतसँग बलात्कार त के शारीरिक सम्बन्ध स्थापित भएको समेत प्रमाण छैन। युवतीको बयान र एउटै कोठामा सुतेपछि पक्कै भयो होला भन्ने कल्पनामा मनचिन्ते फैसला गरिएको छ। तपाईँ हामीले यसरी सोच्न मिल्छ, तर अदालतलाई फैसला गर्न ठोस प्रमाण चाहिन्छ कि चाहिँदैन? न्यायमूर्ति ढकालज्यू अरू फैसला पनि यसै गरी अड्कलबाजीमा गर्नुहुन्छ कि यो मात्रै हो भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शक महानुभाव, पत्रकार चिरञ्जीवी पौडेल लेख्छन्, म बुझ्छु न्यायाधीश स्वयं ट्र्यापमा हुनुहुन्थ्यो। फैसला प्रभावित पार्न सुरुदेखि एउटा संगठित गृहले भागीरथ प्रयास गरिरहेको थियो। चर्चित राजनीतिज्ञदेखि अभियन्ता र मिडियाकर्मी समेत संलग्न यो गृह कम्ती शक्तिशाली भने पक्कै पनि थिएन। सन्दीपलाई सफाई दिन साथ न्यायाधीशको उचितो काट्न कलम तिखारेर बसेका थिए उनीहरू। यही चरम दबावले गर्दा जिल्ला अदालत काठमाडौँका कुनै पनि न्यायाधीशले मुद्दा हातमा लिने हिम्मत समेत गर्न सकेका थिएनन्। सन्दीपको पेशीका दिन न्यायाधीशहरूको भागाभाग नै हुन्थ्यो। ढकालले मुद्दा हेर्ने हिम्मत त गरे, तर सही फैसला सुनाउने हिम्मत भने पक्कै पनि जुटाउन सकेनन्। फैसलाको एक दिन अघि मात्र उनको विरुद्ध केही मिडियामा समाचार लेखेर तेर्साउने काम पनि भएको थियो, नभएको पक्कै पनि होइन। गौशालाले आफ्नो जन्ममिति वास्तविक जन्ममिति फेरबदल गरेर नागरिकता बनाएकी थिइन्। त्यही नागरिकता पेश गरेका उनका वकिलहरूले गौशालालाई बालिका भनेर दलिल गरिदिए। उनलाई जबरजस्ती बालिका ठहराउन केही मिडियाहरू मिसन नै बनाएर लागिपरेका थिए। गौशाला 26 आफै बनेर पीडा र आँसुका दर्दभरि कहानी लेखिरहेका थिए। सन्दीपको पक्षले गौशालाको जन्ममिति सम्बन्धमा पेश गरेका हरेक प्रमाणहरू फर्जी भनेर लेख्नेहरूले ती फर्जी समाचार डिलिट गरे कि गरेनन् होला? नगरेका भए ती समाचार आफैमा कति लज्जित भइरहेका होला नि त? यहाँनिर पनि धेरै ठुला ठुला प्रश्नहरू रहेका छन्। वास्तवमा संगठित गृहले नपुगेको भए गौशाला 26 अहिलेसम्म यो मुद्दामा टिकिरहने सम्भावना भने पटक्कै पनि थिएन। प्रहरीमा जाहेरी दिन साथ उनलाई माइती नेपालकी अनुराधा कोइरालाले कब्जामा लिइहालिन्। उद्देश्य यही थियो कि उनी मुद्दाबाट ब्याक नहुन्।
माइटी नेपालका काउन्सिलहरूले कौशलाको लगातार ब्रेन वासिङ गरिरहे। त्यसमाथि केही चर्चित मिडियाकर्मीहरू उनको वरिपरि झिङ्गा चाहिँ भुनभुनाएका थिए। उनीहरू बीच गौशाला 26 को नाममा वेदनामय लेख लेखिदिने होड चलेको थियो। गौशाला 26 ले दोहोऱ्याएर सोच्ने समेत मौका अझैसम्म पाएकी छैनन्। यसरी संगठित गिरोह आफूलाई न्याय दिलाउन लागि परेको भ्रममा उनी परेकी थिइन्। तर यथार्थमा गौशाला 26 उनीहरूको लागि पीडित भने पक्कै पनि होइनन्। एक मुद्दा थिइन्, एक कमोडिटी थिइन्। त्यो भ्यू उनले अहिलेसम्म पनि पाएकी छैनन्। व्यक्तिगत रूपमा गौशाला प्रति मेरो भित्री सहानुभूति छ। उनी एक कमजोर पृष्ठभूमिबाट आएकी युवती हुन्। उनलाई मिडिया, आईएनजीओ, भ्युज, डलरको संसारबारे केही पनि थाहा छैन। उनले एउटा फ्यानको रूपमा सन्दीपसँग भेट्न चाहनुसम्म गलत थिएन। सन्दीप लामिछानेसँग डेटिङ गर्नु र वान नाइट स्ट्यान्ड उनका निजी रुचि र मामला भने थिए। तर आपिसमा मुद्दा दायर गर्नु उनको पनि गलत कदम थियो। उनलाई थाहा छैन अहिले उनलाई बोकेर कुदाइरहेका सबैले एक दिन काँध अवश्य पनि छोड्नेछन् र उनी एक्लै पर्नेछिन्। मलाई लाग्छ फैसलाबाट गौशाला 26 माथि पनि निकै नै अन्याय भएको छ। अदालतले उनको चरित्रमै दाग लगाइदिएको छ। सन्दीपले कमजोर आर्थिक अवस्थाको फाइदा उठाएको भन्नुको तात्पर्य के हो त? के गौशाला 26 ले पैसाकै लागि सन्दीपसँग रात बिताएकी थिइन् त? सन्दीपले आफ्नो आर्थिक स्थिति सुधार्न मद्दत गरिदिलान् भन्ने आशाले उनीसँग नजिकेकी हुन् त? सन्दीप र गौशाला बीच पैसाको लेनदेन भएको वा यस सम्बन्धी समझदारी भएको दावी दुवै पक्षले गरेका छैनन् र यसको कुनै प्रमाणहरू पनि छैन भने अदालतले के आधारमा कमजोर आर्थिक अवस्थाको फाइदा सन्दीप लामिछानेले उठाएको भनेर निष्कर्ष निकाल्यो? यसरी बिना आधार गौशालाको चरित्रमा आँच आउने शब्दहरू किन फैसलामा लेखिएन? दर्शक महान बाबु यहाँनिर ठूलो प्रश्न उनले उठाएका छन्। यता सन्दीपको हकमा कुरा गर्नु भने जनपीडादायी अवस्थामा उनी छन्। निकै कम उमेरमा नै लोभलाग्दो गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल र नेपाललाई विश्व माझ चिनाउन सफल भएका उनी अचानक रसातालमा खसेका छन्। यो उर्वर युवा उमेरको 8 वर्ष जेलभित्र बिताउनु पर्यो भने उनको खेल करियर भताभुङ्ग बन्नेछ। सजाय पूरा गरेर जेलबाट निस्केपछि फेरि यही अवस्थामा फर्किन असम्भव छ। मुद्दा लड्नमा नै करोडौं खर्च हुने अवस्था छ। न पैसा न करियरको दयनीय स्थितिमा पुग्ने खतरामा उनी रहनेछन्। सन्दीपका लागि एकमात्र आशाको किरण भनेको उच्च अदालत र सर्वोच्च अदालत रहेको छ। जिल्ला अदालतको फैसला उच्चले करेक्सन गर्ने तीव्र आशामा छन् उनी। गौशाला बालिक पुष्टि भएको हुँदा उनले उच्चबाट सफाई पाउने सम्भावना उच्च नै रहेको कानूनविदहरूले बताइरहेका छन्। तर नेपाल हो, नेपालमा के नै भन्न सकिन्छ भनेर अचम्मित पनि धेरै समर्थकहरू भइरहेका छन्। उच्चका न्यायाधीशहरूमाथि पनि अहिलेको भन्दा ठूलो स्केलमा हुल हुज्जत हुने पनि निश्चित देखिएको छ। म सन्दीपबाट केही गल्ती नै भएको छैन भनेर चाहिँ भन्दिन। यस घटनाको सन्दर्भमा हेर्दा उनीमा केही चारित्रिक दोषहरू पनि देखिन्छन् भने केही अनुशासनको कमी पनि देखिन्छ। उनी नेपालको राष्ट्रिय टिमका कप्तान समेत रहेका थिए। भोलिपल्ट नेपाली टिमको नेतृत्व गर्दै केन्या जानुपर्ने थियो तर अघिल्लो दिन क्लोज क्याम्प छोडेर डेटिङमा हिँडे र फ्यान गर्लसँग रात बिताए। यो खेल अनुशासनको उल्लङ्घन पनि रहेको छ। यसको बारेमा त नेपाल क्रिकेट संघ क्यानले कारवाही गरेको छ अथवा गर्नेछ। दोस्रो कुरा, उनले आफूलाई भेट्न लालायत फ्यान गर्ललाई समय दिनुसम्म ठिक छ तर डेटमा लिएर हिँड्ने र राति होटेलमा बस्ने काम चाहिँ ठिक थिएन। प्रेममै परेको अवस्थामा भए पनि अलगै कुरा होइन भने कुनै पनि सेलिब्रिटीहरूले यस्ता कार्यहरूबाट जोगिनु पर्छ। गौशाला 26 ले नै चाहेकी थिइन् भने पनि सन्दीपले पन्छाउन सक्नु पर्थ्यो। उनी पनि उमेरले अल्लाह नै हुन् र पनि यो स्थानमा आइसकेपछि आफ्नो मर्यादा कायम गर्न सक्नु पर्दथ्यो। सन्दीपको अर्को ब्लेन्डर भनेको विदेश गए पश्चात गौशालालाई बेवास्ता गर्नु हो। गौशालासँग भेट भएको भोलिपल्ट उनी केन्या उडेका थिए। त्यसको केही दिनसम्म कुराकानी भएको र त्यसपछि उनले सामाजिक सञ्जालबाट आफूलाई ब्लक गरिदिएको गौशालाको भनाइ छ। सन्दीपको यो कार्य बिल्कुलै जायज भने थिएन। एक दिन र एक रात सँगै बिताएकी युवतीलाई अनायास ब्लक गरेर उनले निजको भावना र संवेदनासँग खेलवाड गरे। यसलाई राम्रो आचरण मान्न सकिन। सायद ब्लक नगरेको भए उनले मुद्दा खेप्नु पर्ने थिएन। यसरी सन्दीपले केही गल्ती गरेका छन् तर यी नैतिक विषयहरू भए बलात्कार जस्तो जघन्य अपराधको संज्ञा दिन मिल्दैन। यदि यसलाई नै बलात्कार मान्ने हो भने वास्तविक बलात्कारका घटनाहरू पनि भोलि ओझेलमा पर्न सक्छन्, वास्तविक पीडितहरू मर्कामा पर्न सक्छन्। चिन्ता खेलाडी सन्दीपको मात्रै होइन, नेपालको क्रिकेटमा उनी अपरिहार्य छन् भन्ने पनि लाग्दैन। खासमा कोही पनि अपरिहार्य हुँदैनन्। सन्दीप जस्ता खेलाडी भविष्यमा आउलन् नआउलन् त्यो आफ्नो ठाउँमा छ, नआए पनि केही भएन। तर यो फैसलाले स्थापना गर्ने नजिर अलिक खतरनाक छ। यसलाई नै अरू न्यायाधीशहरूले पछ्याउने हो भने भोलि घर घरमा बलात्कार युवाहरू भेटिनेछन्। अदालतले 5-10 लाख क्षतिपूर्ति भराइदिन्छ भन्ने भएपछि सहमतिकै बन्दरलाई पनि बलात्कार भनेर मुद्दाका चाङहरू लाग्न सक्छन्। सुर्खेत, भक्तपुर लगायतका केही जिल्लाहरूमा त्यस्ता नजिर बसिसकेको भन्ने खबरहरू पनि रहेका छ। त्यस बेला सिङ्गो देशलाई एउटा जेल घोषणा
फैसला गर्नुपर्ने हुन पनि सक्दछ। यो फैसलाले पैसाको लागि राखिने सबै शारीरिक सम्बन्ध बलात्कार हुन् भन्ने गलत नजिर स्थापित गरेको छ। कुनै पनि यौन व्यवसायीलाई पनि पैसा तिरेर एउटा पुरुषले सम्बन्ध राखेको छ भने भोलिको दिनमा ऊ बलात्कारी ठहरिएर खोरमा पुग्न सक्ने भयो। अधिकांश यौन कर्मी विपन्नताकै कारण यौन कर्ममा लागेका हुन्छन्, त्यसैले उनीहरूले मुद्दा हालेमा कमजोर आर्थिक अवस्थाको फाइदा उठाएको सहजै ठहरिन सक्छ। आखिर अदालतलाई प्रमाण चाहिने होइन रहेछ, यहाँनिर पनि सवाल उठ्न सक्छ। जति आधुनिकतातर्फ लम्के पनि सेक्सलाई नेपालमा अझै पनि अनावश्यक ठुलो हाउगुजीको विषय बनाइने गरेको छ। उमेर पुगेका युवा र युवतीहरूले राजी खुसी र सुरक्षित तरिकाले राख्ने सम्बन्धमा कसैले पनि टाउको दुखाउनु पर्छ जस्तो चाहिँ लाग्दैन। यो त्यति बेला मात्रै संवेदनशील हो जब एक पक्ष मूलत महिलाको चाहना विपरीत गरिएको हुन्छ। नेपालमा बलात्कार सम्बन्धी कानूनमाथि नै गहिरो पुनरावलोकनको तड्कारो आवश्यकता देखिएको छ। डाक्टर चन्द्र भण्डारीले भने जस्तो बलात्कार शब्दकै पुनर्व्याख्या हुनु पर्यो। नाबालिगको उमेर हदमा समीक्षा हुनु पर्यो। नाबालिग उमेर हद 16 देखि 18 राख्ने भन्ने बहस पनि चलेकै हो। हाम्रो कानूनले बिहे गर्ने उमेर 20 वर्ष तोकेको छ भने 18 वर्षसम्म नाबालिग भनेको छ, तर त्यसअघि नै थुप्रै केटीहरू शारीरिक सम्बन्धमा रहिसकेका हुन्छन्। र कानूनविदहरूको अनुसार सजाय सम्बन्धी व्यवस्था नेपालमा झनै त्रुटिपूर्ण भएको अवस्था छ। उदाहरणका लागि 17 वर्षको युवतीलाई कुर र हिंसात्मक ढंगले गर्ने जबरजस्तीकरण र प्रेममा पारेर आपसी सहमतिमा राखिने शारीरिक सम्बन्धमा पुरुषलाई एउटै सजाय हुन्छ। यो बिल्कुल उचित होइन। सजायको हायरार्की मिलाउनै पर्छ। न्यायको सिद्धान्त हो कि अपराध र सजायको बीचमा सन्तुलन हुनुपर्छ। अपराध जति कुर छ, सजाय त्यति नै कठोर होस्। नेपालको बलात्कार कानून यसमा चुकेको देखिन्छ। पीड़ितको पहिचान सार्वजनिक नगर्ने परिपाटी कानून पनि गलत हो। यसले वास्तविक पीड़ितलाई पीडित बनाउन सक्छ। बलात्कृत भएपछि समाजमा मुख देखाउन नै नमिल्ने हो र नारीको इज्जत योनिमा हुँदैन भनेर वकालत गर्नेहरूले नै पीडितको पहिचान लुकाउनु पर्ने पक्षमा लबिङ गरेको देख्दा आश्चर्य लाग्नु स्वाभाविक हो। यौन हिंसाका पीडितहरूले त शिर ठाडो गरेर हिँड्ने वातावरण बनाउनु पर्ने होइन र अब आज गौशाला 26 लाई पहिचान लुकाएर बाँच्न विवश बनाइएको छ। यो कहिलेसम्म त? यसको कुनै पनि उत्तर छैन। यस्ता घटनामा खास पहिचान लुकाउनु पर्ने आरोपीको पनि हो। जबसम्म आरोप प्रमाणित हुँदैन तबसम्म जो कोही व्यक्ति पनि निर्दोष मानिन्छ। भोलि उसले अदालतबाट सफाई पनि पाउन सक्ला, तर तस्विर र नाम मिडियामा छ्यापछ्यापी आइसकेपछि उसले ठूलो चारित्रिक क्षति र बदनामी भोगिसकेको हुन्छ। फैसलाले कदापि त्यसको क्षतिपूर्ति गर्न सक्दैन। नेपाल प्रेसले सन्दीपको प्रकरणलाई अन्य आम मिडिया भन्दा फरक दृष्टिले हेरेको सत्य रहेको छ। तर सन्दीप एउटा अन्तर्राष्ट्रिय स्तरको खेलाडी भएकाले होइन, सुरुबाट नै मुद्दा शंकास्पद देखिएको छ। यदि बलात्कार नै गरेको आधारहरू भेटिएको थिए भने उनी स्तरको खेलाडीले आम मानिसले भन्दा बढी सजाय पाउनुपर्छ भनेर हामीले नै पैरवी गर्ने थियौं, नेपाल प्रेसले लेखेको छ। दर्शक महानुभावु, यो रहेको छ आजको यस खबर। तपाईँलाई कस्तो लाग्यो दर्शक महानुभावु? विभिन्न त्रुटिहरू रहेका छन्, यस बारेमा तपाईँको धारणा के छ? यो न्युज चाहिँ हामीले नेपाल प्रेसबाट साभार गरेका छौँ, जो तपाईँलाई मैले खुलस्त रूपमा जानकारी गराउन चाहे। र दर्शकवृन्द, तपाईँले पनि सन्दीप लामिछाने, नेपालका स्टार क्रिकेटर, नेपालका लाखौं करोडौं युवाहरूको मोटिभेसनल आइडल बनेका खेलाडी अहिले यो ठूलो वज्रपातमा रहेका छन्। उनी सर्वोच्च अदालतमा जाने निर्णय गरेका छन् र अब जाँदै पनि छन् र पूर्णपाठ आइसकेको छैन। पूर्णपाठ आउन बित्तिकै उच्च अदालतमा जानेछन् र उच्च अदालतबाट अवश्य पनि सफाई पाउँछन् भन्ने चाहिँ यस नेपाल प्रेसले लेखेको हिम्मतका साथ र दुस्साहसका साथ लेखेको यस खबरहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ। दर्शक महानुभावहरू, अब हेरौँ न्यायाधीशहरूले कसरी हेर्नेछन्। अदालतले गरेको फैसलालाई चाहिँ हामीले सम्मान गर्नु नै पर्छ, तर यहाँ नेपाल प्रेसले अदालतले गरेको फैसला विरुद्ध विभिन्न खण्डनहरू गरेको छ, विभिन्न त्रुटिहरू निकालेको छ। यसबारेमा तपाईँको धारणा के छ? तलको कमेन्ट बक्समा लेखिदिनुहोला र च्यानललाई एक सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला र मन परेको खण्डमा अझै अगाडि सेयर गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।